स्वागत मन्तव्य निमित्त म डायमन्ड शमशेर राणा साहित्यिक प्रतिष्ठानका सचिव लेखक साहित्यकार हेमाङ राज गिरीजुलाई हार्दिक निवेदन गर्दछु। यो पुस्तक समारोहमा पाल्नुभएका दर्शक दीर्घामा बस्नुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्छु र यसै प्रसङ्गमा म सानो केही कुरा भन्न चाहन्छु। यो पुस्तक युवा उपन्यासकार भीष्म फुलाराज्यूले करिब 3 वर्ष लगाएर लेख्नु भएको रहेछ। मलाई लाग्छ उहाँको त्यो उपन्यासमा सामाजिक संवेदनशीलता जो अहिले मेरो विचारमा त्यो संवेदनशीलता अलि समाजमा बिस्तारै कता कता हराउँदै गएको जस्तो आफूलाई हामी साहित्य कला क्षेत्रमा लाग्नेहरूलाई विशेष गरी यसप्रति अनुभूत हुन्छ र त्यही प्रसङ्गमा चाहिँ उहाँसँग बसेपछि चाहिँ यो होइन यो पुस्तकको बारेमा त अलि हामीले राम्रैसँग है यो निकै संवेदनशील भएर सुदूरपश्चिमाञ्चलको अब डोटीबाटमा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको घर त्यहाँ हो र यो यस्तो सामाजिक संवेदनशील विषय वस्तुमा उठान गरेर उहाँले लेख्नुभएको छ र यसमा चाहिँ हामीलाई प्रोत्साहन गर्ने पेन इन्टरनेसनल अन्तर्राष्ट्रिय लेखक सङ्घ पेन इन्टरनेसनलका अध्यक्ष आदरणीय प्रोफेसर रामकुमार पाण्डे सरले चाहिँ हामीलाई धेरै इन्करेज गर्नुभयो। यो एकदमै राम्रो छ। यो युवाहरूमा यतिको सेन्सिटिभिटी हुनु भनेको यो चान्सु हुने कुरो होइन। तपाईँलाई मेरो आशीर्वाद छ, अगाडि बढ्नुहोस्। उहाँले हामीलाई धेरै हौसला प्रदान गर्नुभयो, त्यसको लागि चाहिँ सरलाई म विशेष धन्यवाद दिन्छु लेखकको तर्फबाट पनि र मैले नै सरलाई गएर भेटौँ भन्दाखेरि मेरो तर्फबाट पनि हाम्रो लेखकज्यूलाई चाहिँ धन्यवाद छ, बधाई छ। आज अब कार्यक्रमलाई अगाडि बढाउन यहाँ बहिनीहरू रेडी भइसक्नु भएको छ। मुनानी रोला, मन्जु गौतम र प्रशंसा कोइराला हाम्रा अतिथिहरूलाई ब्याच वितरण गरिदिए हार्दिक निवेदन गर्दछु। कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रम सुरुवात गरिदिनु र उद्घाटन गरिदिनु हार्दिक निवेदन गर्दछु। हाम्रो फुलाराज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र एउटा नेपाली साहित्यमा एउटा अद्भुत उपन्यास प्रादुर्भाव भएको छ त्यसको लागि धेरै खुसी प्रकट गर्दै उहाँलाई पुनः यो उपन्यास यतिमा नटुङ्ग्याएर बढाउनुहोस् भन्ने कामना गर्न चाहन्छु। मलाई कहिलेकाहीँ कस्तो दुःख लाग्छ भने जब यो बाहिर गएर हामीहरू हेर्छौँ देशलाई, बाहिर यो अन्तर्राष्ट्रिय सम्मेलनहरू जहाँ नोबेल प्राइज पाएका व्यक्तित्वहरू उपस्थित हुन्छन्, जहाँ विभिन्न देशका विशिष्ट लेखकहरू उपस्थित हुन्छन्, त्यो ठाउँबाट नेपाल देखिँदैन। यसो भन्न मलाई साह्रै दुःख लाग्छ र अब देखिनु पर्थ्यो। यदि देखिन्छ भने साहित्यमा देखिँदैन, सगरमाथामा देखिन्छ, नेपालको अन्य विशेषताहरू झन्डा भनौँ छुट्टै खालको होइन, धेरै किसिमको कुराहरू छ विशेषता भएको। वास्तवमा यो क्षेत्र भनेको नेपाल हिम्मतखण्ड भनेको सिर्जनाको लागि परापूर्वकालदेखि नै अत्यन्त चाहिँ फर्टाइल क्षेत्र हो, अत्यन्त फर्टाइल। त्यो फर्टाइल चाहिँ केले गराउँछ भने यहाँको चाहिँ शुद्ध खाना, शुद्ध हावा पानी र एउटा चिन्तन गर्ने एउटा फुर्सद है, त्यसले चाहिँ नि साहित्यको उत्कृष्ट सिर्जनाहरू चाहिँ नि गराउँछ वास्तवमा। र हामी कहाँ महाभारतको सिर्जना पनि यहीँबाट भएको हो र त्यसै गरी अहिले वाल्मीकि रामायणको पनि यहीँ अहिले हालसालै चाहिँ भक्तपुरमा एउटा पत्ता लागेको छ स्थान र त्यसै गरेर यो संस्कृतको चाहिँ पाणिनी व्याकरणको संसारको सर्वोत्कृष्ट व्याकरण उनको जन्म पनि यिनै भएको हो। यस्ता धेरै छन् र कहिलेकाहीँ म बाहिर जाँदाखेरि विदेश जाँदाखेरि विदेशीहरूसँग फुर्ती गर्छु, कुन देशमा छ यो हाम्रो दोहोरी परम्परा हाम्रो देशमा छ र यो निरन्तर रूपमा इभन महिलाले पनि त्यो जवाब सवाल जवाब त्यो पनि साहित्यिक पारामा निरन्तर लामो समय तुरुन्त प्रत्युत्पन्न मती बनाउँ, त्यसरी गर्ने संसारमा काहीँ पनि छैन। को
कुनै समयमा खोज्दै जाँदा जापानमा रहेछ तर जापानमा के भएछ भने त्यो हराएछ तर शब्द मात्रै बाँकी भएछ उनीहरूले उता गाकी भन्छ हाम्रो दोहोरी भने जस्तो लाग्छ जापानमा शब्द मात्रै बाँकी त्यो छैन नेपालमा छ भन्नेखेरि अनौठो मान्छ त्यसका नेपालको विशेषता अर्को हाम्रो यो परम्परागत कविता यो परम्परागत कविताको बाहिर गएर हेर्दाखेरि जापानमा हाइकुको चाहिँ व्यापक ऊ छ त्यहाँको सिर्जना त्यहीँबाट सुरु भयो तर नेपालमा खोज्दै जाँदाखेरि हाइकु कतै नेपालबाटै विदेश गएको हो कि भन्ने चाहिँ महसुस हुन थालेको छ किनभने यहाँ परम्परागत कविताहरू यति किसिमको रहेछ कि अब यो कारखाना नै भनौँ छोटो मिठो त्यो निरन्तर रूपले चल्न सक्ने त्यसै गरेर धमारी सुर्खेततिरको यहाँहरू हुनुहुन्छ भने धमारी अवश्य ऊ छ र त्यस्ता कविताहरू नेपालमा अनन्त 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 नै छ र जापानमा त्यो हाइकु सेजोका चोका भन्ने कविताहरू छोटो छोटो सबभन्दा छोटो हाइकु हो र अर्को कोरियामा रहेछ फेरि सिजो भन्ने त्यो पनि झन्डै झन्डै लगभग त्यो उसकै जस्तो यो जापानी हाइकु जस्तै र एउटा चाहिँ मलाई यहाँनिर के भन्न मन लाग्छ भने यो हाम्रो पूर्वीय दर्शनमा साहित्यले चाहिँ राजाश्रय पाएको थियो भन्छौँ नि हामीहरू चाहिँ अकबरको एउटा मण्डलीमा त्यहाँ गायक तानसेन जस्तो व्यक्ति बिरबल जस्तो चाहिँ चलाख व्यक्तित्वहरू चाहिँ त्यहाँ हुन्थ्यो र यो हामी कहाँ परम्परा थियो कुनै समयमा यहाँ पनि नेपालमा पनि अहिले यहाँहरू यो पाटनको चाहिँ नै राति भ्रमण गर्नुभयो भने कार्तिक नाथ त्यो सिद्धिनरसिंह मल्लको समयको भन्दा नि अगाडि हो कि जस्तो लाग्छ हजुर तर अहिले चलिरहेको 300-400 वर्ष अगाडिको यति राम्रो नाचहरू र यति राम्रो कमिक्सहरू छ त्यो बेलाको है त्यस कारण राजाश्रय पाएको भनेको सरकारले सहयोग गरेर त्यसलाई चाहिँ अगाडि बढाएको अब त्यो अहिले हेर्दाखेरि यो मुलुकमा त्यस्तो किसिमको चाहिँ साहित्य बिर्से जस्तो चाहिँ लागेको छ है वास्तवमा यो साहित्यले नै देशलाई उचा गराउँछ साहित्यले नै सभ्यताको चाहिँ पाठ सिकाउँछ र सभ्यतालाई अगाडि बढाउँछ यो साहित्यलाई एउटाले भन्थ्यो सबभन्दा ठुलो को समाजमा भन्दाखेरि अब हामीहरूले बच्चाले नै भन्छ तिमी के पढ्ने बाबु भन्यो भने डक्टर पढ्ने भन्छ होइन इन्जिनियर हुने भन्छ अनि अब अर्कोले के भन्छ भने यो डक्टर इन्जिनियरलाई निकाल्ने को भन्दाखेरि प्राध्यापकहरू प्रोफेसरहरूले डक्टर बनाउँछ इन्जिनियर बनाउँछ अनि प्रोफेसरहरूलाई खजाना कसले दिन्छ लेखकले दिन्छ प्रोफेसरको नोट चाहिँ कसले दिन्छ त्यसको ज्ञान कसले प्रोफेसरले त्यो चाहिँ प्रवचन दिने ज्ञान कसले दिन्छ राइटरहरूले त्यस कारण राइटरहरू भनेको स्रष्टाहरू स्रष्टाहरू सर्वे सर्वा हुन् समाजका तर दुर्भाग्य यो मुलुकमा कहिलेकाहीँ टिका लगाएर स्रष्टा प्राज्ञ बनाउने मुलुक भइराखेको छ योग्य मान्छेहरू कुना काप्चामा बसेर साधना गरिरहेका छन् जस्तो यो एकजना अहिले नयाँ युवक है अब उहाँले कति साधना गर्नुभयो मलाई थाहा छैन तर उहाँले जुन सिर्जना गर्नुभयो त्यो चाहिँ एउटा उत्कृष्ट नै छ एउटा नयाँ नयाँ चाहिँ परिवेशको छ नयाँ रूपको चाहिँ छ यहाँहरू सबैले हेर्नै पर्छ त्यो अघि हाम्रो चाहिँ गिरिजीले भन्नुभएको थियो यो मुलुकमा संवेदना हराएको छ केही समय भयो है त्यो संवेदना र सबभन्दा डरलाग्दो कुरा भनेको संवेदना हराउनु हो त्यो भयावह कुरा हो तपाईँको एकपल्ट नेपालमा मलाई लाग्छ यो सुमिता नमिता काण्ड यहाँहरूले सुन्नुभएको छ दुईजना केटीहरू पोखरामा बेपत्ता हुँदाखेरि देशै हल्लिएको थियो ओहो यस्तो भयो भनेर अहिले चाहिँ सयौँ मान्छे मरिराखेको छ मारिराखेको छ कतिजना मऱ्यो भन्दाखेरि 10 मऱ्यो ए 10 मात्रै भने 10 केही पनि होइन भने जस्तो त्यो संवेदनाको अभाव हो त्यस कारण त्यो संवेदनालाई करुण रसमा चाहिँ उहाँले यति सुन्दरसँग चाहिँ हाम्रो नेपाली समाजको एउटा व्याख्या विश्लेषण मात्रै होइन कि संस्कृतिलाई पनि झल्काएर अगाडि चाहिँ ल्याउनु भएको छ यो उपन्यासमा त्यस कारण करुणा चाहिँ हरेकको हृदयमा हुनैपर्छ करुणा भएन भने त्यो मान्छे हुँदैन
रहते करुणा उन्हें को लगे साहित्यकार हमरो परंपरा ही छाने साहित्य संगीत कला बिहिन चाहिए गरी पुच्छन भाई को बाधर बनने तो चला नहीं चाहिए हमरो तो शायद साहित्य संगीत कला में यार लिपनी साधना करने वाला फुलारा जी संग को मेरो परिचय दे रहे बात है ना और वहाँ को चाहिए पुस्तक मेले एक सौ हरन पाए रहते ते पुस्तक में कई टिपोट और मेले लेखे को बनी छू और अतिन्त ते नेपाली संस्कृति र नेपाली चाहिए उड़ा भावना र नेपाल को चाहिए बनो ना आइले को अवस्था लाई पनी अली कथा कथा र ये टूर कुंडली को मतलब केवल ये उड़ा टूर बच्चा को पूरा मात्रे हुई ना टूर अने आमा को चाहिए आमा नवाई को छोरो मात्रे हुई ना टूर वने को अभिभावक नवाई को देश में रामरो अभिभावक भाईना बने अने नेपाली जनता ले दुख पाए बने तो बनी टूरो बन बने ये वाला खुलो दर्शन समाह को किताब में रखने स्वयंगी भाईना बने तो टूरो अगे अमला तो ये संसार देखो ने आमा अगे आमा नहीं था अमला कष्टो तो इसको अपूर्ण ये छेती बने को त्यो र तेज बड़ा संवेदना जुनून उनका त्यो संवेदना लाए वहाँ ले विभिन्न किस्म को संवेदना समाज को चाहिए त्यो था र त्यो चाहिए एकदम हमरे परंपरा में उच्च कोटि को संवेदना बने रे सदैव संवेदना लिए रे बसने हुई ना यहाँ ले था था गाय यात्रा को उत्पत्ति अगर त्यो संवेदना सदैव रानील चाहिए सदैव संवेदनशील बहरा त्यो बीते का माता हैं थामने न सके रा रानी जैन सदै रोए को उन्हाले त्यो रानी ले थाम थम पारने को लगी तिमी मत्रे वही ना यो मुलुक मा धराई जाना को चाहिए के टके टी ऐसेरी मरे को था माने पत्ते आना न पत्ते आप ऐसे लज्जाजस को घर बड़ा बीते को था ढाकी ले रहूँ ना बने पची अंत्य किस्म को काउंट करने सेंसस को तलान पने कुन घर में मरे कट कटी उसमें मरे बनने आगे तो ये वड़ा चाहिए हमरे परंपरा हमरे संस्कृति पनी हो सदैव तो उसमें बसने वही ना शोक में बसने वही ना वहाँ ले ते कुराले शोक देराई किस्म को था जीवन में समाज में ते कुराले ही वहाँ ले रामरू सहेली में रामरू भाषा में चाहे अगाड़ी ले उन्हें भाषा मतलब चाहे खुशी के चाहे बने अब हमले यह कठमंड में बसे रह जति उपन्यास रूप पढ़ चाहो देराई कौन मात्रे ही त्यो बनो ना आंचलिक वंचों आमेरू है ना जून क्षेत्र को त्यो क्षेत्र को प्रतिनिधित्व उन्हें किसीम को वहाँ ले चाहिए सुंदर ढंगले चाहिए सरल ढंगले चाहिए पश्चिमी गर्नु भएको छ त्यो पढ़ने खेरे आमेरलाई कसैलाई पनि एउटा संवेदना को चाहिए एउटा करुणा भाव को चाहिए उत्पत्ति चाहिए हुन्छ र त्यसले चाहिए एउटा मलाई लाग्छ जीवनको एउटा बाटो चाहिए त्यसले अवश्य निर्देश गर्छ त्यसैले यहाँ सबैले त्यसलाई पढ्नु होला र फुलारा ज्यूलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु उहाँलाई चाहिए कलम नरोक्नुहोस् क्षमता भएको युवकहरू हुनुहुन्छ मैले पश्चिम नेपालको खास गरी धेरे व्यक्तित्व और को पढ़ना पाए कुछ है ना पुराना व्यक्तित्व और को लोकेन्द्र बहादुर चंद देखे ले रहा खंडगबहादुर सिंह और को उपन्यास रित्य बेला को उस जमाना को तथा कई व्यक्ति और को मायले चाहे पश्चिम नेपाल को पढ़ना पाए कुछ हो रहा इले नया युवा मत है नहीं मल लगता पहलो नहीं वहाँ को मायले पढ़े को हूँ और उसको कैसा मल तो ची ज्ञान था ना तर वहाँ को बड़ा मसारे प्रभावित भाई कुछ हो रहा वहाँ लाई भविष्य में कलम अजा तेजीलो बनाऊंगे रहा ये वो चीज लाई अंतर्राष्ट्रीय रूप में लाई जाने को लगी उल्टा पनी करना जरूरी था रहा मायले अगी शुरू में बने यो बाहर गए रहे हर्दा करी नेपाल देखें गए ना साहित्य में रहा त्यो साहित्य में देखा उन्हें को लगी पनी अमिले कई दे कहीं विदेश में जाने करी लिया रह जाने पर सा देश में पनी कॉन्फ्रेंस शर्मा अंतर्राष्ट्रीय कॉन्फ्रेंस शर्मा हमरो देश में पनी युवा था बने रह देखा उन्हें करी ये वड़ा देश को इज्जत है छुट्टी उनका तेजन अरे युवा ले अब यो देश को लगी मात्र वही ना अंतर्राष्ट्रीय किन वने आइले को दुनिया वने को हमरो हाथ आत्मा आई सके कुछ था मोबाइल आईटी को करा रुचा
अबको दुनिया भनेको नेपाल नेपाल सानो भएर बस्ने दुनिया होइन त्यसकारण अन्तर्राष्ट्रिय रूपमा नेपाललाई कसरी लाने साहित्यकारले साहित्यको रूपमा संस्कृतिविदले संस्कृति हरेक विद्याको त्यसलाई चाहिँ विशाल बनाउने रूपमा चाहिँ जानुपर्छ र त्यसको लागि हाम्रो फुलाराज्यूलाई पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा युवक उहाँको उमेर धेरै छ र अझै बाँकी छ उहाँले यही उत्साहले गर्नुभयो भने नेपालको एउटा उच्च कोटिको एउटा उपन्यासमा एउटा ध्रुव तारा हुनुहुनेछ र यो हुनु भन्ने चाहिँ एउटा शुभकामना प्रकट गर्दै म बिदा हुन्छु धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक निवेदन गर्दछु र आज भीष्म राज फुलाराज्यूको टुहुरो कुण्डलीको अब औपचारिक रूपमा विमोचन गर्दैछौँ हामी यो टुहुरो कुण्डली भर्खरै सार्वजनिक भएको छ यो टुहुरो कुण्डली आवरणसहित 276 पृष्ठको यो कृति हो र युवा साहित्यकार भीष्म राज फुलाराज्यूको यो यथार्थवादी उपन्यास हो यस उपन्यासमा जीवन र मृत्युको संयोग पनि देखाइएको छ बहिनीको जन्म एकातिर त अर्कोतिर आमाको मृत्यु देखाइएको छ जन्मनु र मर्नुको शाश्वत सत्यलाई कारुणिक भावबाट प्रकटीकरण गरिएको छ यस उपन्यासमा आमा बिनाको जीवन धरतीमा एक्लो यात्रा वा सोसर हुँदो रहेछ पृष्ठ 197 हुन पनि आमाको अभाव आमा नहुनेहरूलाई कति हुन्छ भन्ने कुराको अनुभव मैले पनि गरेको छु आञ्चलिक आयाममा लेखेको यो उपन्यासमा प्रयुक्त भाषामा सुदूरपश्चिमेली प्रभाव पर्नु स्वाभाविक हो किनभने लेखक त्यहीको हुनुहुन्छ र त्यहाँको स्थानीय परिवेश पाठकका आँखा अगाडि तस्बिर सरह आउँदछ त्यस कारण उपन्यासकारमा अन्तर्निहित अर्को पक्ष मैले यस उपन्यास पढ्दाखेरि भेटेको आध्यात्मिक चेतना र ज्ञान यो उपन्यास मार्फत छताछुल्ल भएर आएको छ र कता कता वर्तमानका पात्रहरू मार्फत उहाँले त्यहाँ कुराहरू अघि सार्दै र तिनले सर्वसाधारणलाई एउटा ज्योतिषको भेषमा पनि कसरी झुक्काएको छ र कसरी प्रभाव पारेका छन् भन्ने कुरा पनि यसमा अभिव्यञ्जित भएको छ र औपन्यासिक दृष्टिले हेर्दा प्रचलित औपन्यासिक परम्पराको अनुसरण यसमा भएको मैले पाएको छु उपन्यासका मूलभूत तत्त्वहरू यसमा नहुने कुरै भएन सामान्य घटनाको संयोजनबाट आधार वस्तु निर्माण भएको छ यो त यसको कथानक भयो भौगोलिक र सामाजिक विषय मात्र होइन वैयक्तिक विशेषताले गर्दा यसमा प्रयुक्त चरित्रहरू स्वाभाविक र शाश्वत छन् र अर्को पक्ष भनेको यसमा वर्णित घटना र दृश्यहरूमा सजीवता भेटिन्छ कारुणिक भाव अनुभूत हुन्छ र त्यो पात्र र पात्र अनुसारका कुराकानी भनौँ या संवादले यसको कथोपकथन अत्यन्त यथार्थवादी छ र चौथो पक्ष भनेको यसमा आत्मकथात्मक शैलीको प्रयुक्ति छ त्यसो त कहीँ कहीँ वर्णनात्मक र विश्लेषणात्मक शैलीको स्वाद पनि भेटिन्छ तर घनीभूत रूपमा यसमा प्रयोग भएको शैली आत्मपरक नै हो र त्यो म पात्र मार्फत उजागर भएको छ सुरुदेखि अन्तसम्म र पाँचौँ यसमा अन्तर्निहित कथा समय र पात्र अनुरूप प्रवाहमय भाषाको प्रयोग छ पश्चिम नेपालमा बोलिने भाषिकाको छनक यसमा भेटिन्छ जुन कतिपयका लागि अलिकति नौलो पनि लाग्न सक्छ नेपाली समाज यसको रीतिथिति चालचलन आस्था र मान्यताहरूको समष्टिगत स्वरूपबाट उपन्यासको वातावरण निर्माण भएको छ यस अर्थमा टुहुरो कुण्डली सुदूरपश्चिमको मात्र होइन नेपाली ग्रामीण समाजको वर्तमान समयको अभिव्यक्ति हो भन्ने मेरो ठम्याइ छ संवेदनारहित आजका मान्छेहरूमा मानवीय संवेदना मर्नु यस उपन्यासको मरिरहेको अवस्थामा त्यो संवेदना भर्नु यस उपन्यासको उद्देश्य हो भन्ने मेरो दृष्टिकोण हो यो घटना प्रधान कम तर चरित्र प्रधान बढी भएको उपन्यास हो त्यसकारण कथानक चरित्र कथोपकथन शैली भाषा वातावरण र उद्देश्यका कसीमा यो अब्बल दर्जाको उपन्यास हो भन्ने मेरो निष्कर्ष हो शीर्षकको सार्थकता दिदी पात्र मार्फत पृष्ठ 196 यसरी अर्थाइएको छ टुहुरो भनेको एक्लो मानिस अनि कुण्डली भनेको यात्रा हो त्यसैले एक्लै जीवनमा यात्रा गर्ने मानिसलाई टुहुरो कुण्डली भनिन्छ सामान्य भाषागत सुधारको अपेक्षा राख्दै
आजका पाठकले पढ्नै पर्ने उपन्यास हो टुहुरो कुण्डली, किनभने आजका मान्छेहरूका आँखा सुक्खा छन् र तिनीहरूको मन कठोर छ। त्यसकारण यस उपन्यासले मन द्रवित बनाउँछ भने परेलीहरू चिसा बनाइदिन्छ। यो पठनीय र सङ्ग्रहणीय दुवै कोटिको यो उपन्यास हो भन्ने मेरो निष्कर्ष हो। भीष्मराज फुलाराज्यूको साहित्यिक यात्राले नयाँ क्षति जोगार्न सकोस् यही मेरो शुभकामना सहित म यो 276 पृष्ठको यो उपन्यास पढिसकेपछि मेरो निचोडमा 17 अक्षरमा हाइकुबाट यसरी भन्छु, बिट मार्छु, टुहुरो होइन फुलाराको कुण्डली स्मृति दर्पण। धन्यवाद। करुण रसले भरिएको टुहुरो कुण्डलीलाई कारुणिक उपन्यास भन्न सकिन्छ। हरेक क्षेत्र र पक्षसँग टुहुरो कुण्डलीलाई जोडेर लेखिएकाले यो उपन्यासलाई नेपाली जनजीवनका घटना परिघटनाको प्रतिनिधि उपन्यासका रूपमा लिन सकिन्छ। मानिसमा सामाजिक संवेदना हराउँदै गएको अहिलेको समयमा उपन्यासकार भीष्मराजले उपन्यास मार्फत करुणा, दया, माया, सद्भाव, सहानुभूति जस्ता मानवीय संवेदनाका विश्वव्यापी विषयवस्तु उठान गरेर विश्वलाई नै यसप्रति सोच्न आग्रह गरे झैं लाग्छ। कथानक चरित्र, परिवेश, उद्देश्य, भाषा, शैली आदिको उचित प्रयोगले उपन्यास अघि बढ्दै पाठकलाई तार्किक दृष्टिकोणले बाँध्न सफल देखिन्छ। हरेक पक्षबाट उपन्यासलाई सुन्दर पार्न उपन्यासकार सफल भएका देखिन्छन्। हुने बिरुवाको चिल्लोपात भने जसरी प्रस्तुत भएका भीष्मराज फुलाराको उपन्यास टुहुरो कुण्डलीले सबैको माया पाएर ख्याति प्राप्त गरोस् हार्दिक शुभकामना। धन्यवाद। आजको भीष्मराज फुलाराज्यूलाई दुला, किन भन्दा उहाँको उपन्यास आज विमोचन भएको छ र उहाँलाई दुलालाई आफ्नो उपन्यासको बारेमा केही जानकारी दिनुहुन हार्दिक निवेदन गर्दछु। समारोहका सभापति महोदय, प्रमुख अतिथि मन्त्री परिषदका पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश सम्माननीय खिलराज रेग्मीज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, यहाँ पाल्नुभएका मिडियाकर्मी साथीहरू, मित्रहरू र अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, टुहुरो कुण्डली मेरो पहिलो प्रयास हो। यसलाई पढिदिनु होला। यो भित्र भएको यथार्थ, यो यथार्थवादी जस्तो लाग्छ, किनभने म आफै पनि यसको टुहुरो एउटा पात्र नै हो। म चाहिँ आमा मरेर टुहुरो भएको यसमा मैले चित्रित गरेको छु र यहाँ तपाईँको धेरै मान्छेहरू भावनात्मक रूपमा सोचले पनि टुहुरो भएको कुरालाई मैले लास्टमा गएर टुङ्गेको छु। मैले धेरै कुरा भन्नुभन्दा मेरा दिग्गज व्यक्तित्वहरूले यो टुहुरो कुण्डलीको बारेमा भनिसक्नु भएर जानु भइसक्यो। अब हजुरहरूले यहाँ आइदिनु भएको छ त्यसको लागि सबैलाई धन्यवाद दिँदै एकचोटि मेरो यो टुहुरो कुण्डली पुस्तक पढिदिन हुन म विनम्र अनुरोध गर्दै दुई शब्द मात्रै बोल्ने आज्ञा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथि सरलाई म हार्दिक निवेदन गर्न चाहन्छु मायाको चुनो हस्तान्तरण गरिदिनु हुनको निमित्त र मायाको चुनो लिइदिनु हुन श्री मान बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हार्दिक निवेदन गर्दछु श्री पुष्कर भट्टराईज्यू, पुकार भट्टराईज्यू, पुकार भट्टराईज्यूलाई पनि मायाको चुनो लिइदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यसै गरी मायाको चुनो लिइदिनु हुन म हार्दिक निवेदन गर्दछु ओम कृष्ण प्रसाईज्यूलाई, ओम कृष्ण प्रसाईज्यू, ताली बजाउन कन्जुस नगर्नु। धन्यवाद, धेरै धेरै धन्यवाद। ओबा कार्कीज्यूलाई पनि म हार्दिक निवेदन गरेँ। दिपेश शाहज्यूलाई पनि मायाको चुनो लिइदिनु हुन हार्दिक निवेदन गर्दछु। मोहन आचार्यज्यूलाई, त्यसै गरी म निवेदन गर्दछु मुना निरोलाज्यूलाई, नेपालका अध्यक्ष श्री शेखर खनालज्यूलाई नै त्यो मायाको चिनो लिइदिनु हार्दिक निवेदन गर्दछु। दिपेन शाह फाउन्डेसनको सहयोगार्थ जुन आज
र जुन पुस्तकको बारेमा यहाँ समीक्षा गरियो अघि विमोचन भयो त्यो टुहुरो कुण्डलीका लेखक भीष्मराज फुलाराज्यू दिपेन शाहजी कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू र महिला तथा सज्जनवृन्द पत्रकार बन्धुहरू यो कृतिको लोकार्पण सहितको कार्यक्रममा सम्पन्न भएको छ। सर्वप्रथम यो कार्यक्रम आयोजन गरेकोमा यो शिखर नेपाल लाई म र त्यसका अध्यक्ष अरू पदाधिकारीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर उहाँहरूले यो कृतिको विमोचनको साथै अर्को उद्देश्य जो चाहिँ बडो पवित्र उद्देश्यका साथ एउटा शारीरिक रूपले ज्यादै कमजोर त नभनौँ तर एउटा चाहिँ आफै सबै कुरा जहाँ सबै पहुँच गर्न असमर्थ तर प्रतिभाशाली साहित्यकारको रूपमा विश्वका सामु चिनाउने प्रयत्नमा फाउन्डेसनै खडा गरेर उहाँहरू लाग्नु भएको छ। त्यो कार्य पनि उहाँहरूको सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। र जुन आजको यो टुहुरो कुण्डलीको बारेमा यो लेखेर पहिलो पटक नै एउटा उपन्यासको माध्यमद्वारा हाम्रो सामाजिक परिवेश पारिवारिक परिवेश र सिङ्गो नेपालको हाल वर्तमान अवस्थासम्मको परिस्थितिको चित्रण हो भन्छु म यसलाई। त्यो चाहिँ त्यो लेखेर बडो मार्मिक ढङ्गबाट आफू जन्मेकै ठाउँ थलोको कतिपय भाषा शब्द विन्यासहरूलाई समेटेर एउटा बोधगम्य शैलीमा र एउटा मानिसहरूको ध्यान आकर्षण गर्ने र मन छुने जुन एउटा साहित्यिक शैली हो त्यसलाई अपनाएर उहाँले धेरै चिन्तन र सकसका साथ सृजना हुन्छ। त्यो वास्तवमा कुनै पनि सृजना त्यसै एक दिन दुई दिनमा हुने कुरा विषय पनि होइन। वास्तवमा हामीले कतिपय अनुसन्धान पनि देखिरहेछौँ वर्षौँ वर्ष वर्षौँ वर्ष लगाएर अनुसन्धान भएका हुन्छन् वैज्ञानिक अनुसन्धानहरू पनि। अब एक्सरेकै कुरा गरौँ न, एक्सरे भन्ने नामै एक्सरे छ। त्यो गर्न खोज्दा खोज्दै भ्याट्टै एकचोटि त्यो देखा परेर त्यसैलाई समातेर त्यसको आविष्कार हो। त्यस हुनाले चाहिँ यो सृजना भन्ने कुरा चाहिँ जुनसुकै क्षेत्रको सृजना अनुसन्धान र त्यो एउटा भावनालाई त्यतातिर चिन्तनलाई त्यो चिन्तन धारालाई त्यतापट्टि लैजानु चाहिँ र विषयवस्तुहरू समेटेर त्यसलाई त्यसको निर्गोल गरेर फेरि बडो मार्मिकता र शब्दले त्यसलाई आफ्ना भावनालाई कैद गर्दै परमस्पर्शी रूपमा व्यक्त गर्नु सामान्य चाहन्छु नि कुरा होइन। यहाँ एकसेक विद्वानहरू हुनुहुन्छ, अघि प्रोफेसर पाण्डेजीले पनि भन्नुभयो र मैले उहाँले लेखेको यहाँ भूमिका भनौँ अथवा आफ्ना मन्तव्य भनौँ उहाँको पढेँ मैले। वास्तवमा उहाँले बहुत मार्मिक ढङ्गले यसको चित्रण गर्दै र यो उच्चस्तरको चाहिँ एउटा सृजना गर्न सफल भएको कुरा उहाँले व्यक्त गर्नुभएको छ र त्यसको उच्च हिसाबले मूल्याङ्कन गर्दै आफ्ना मन्तव्यहरू राख्नुभएको छ। त्यसले र अरू साहित्यकारहरू दुईजनाले पनि यसमा धेरै कुराहरू मन्तव्य राखिसक्नु भएको छ। मैले त्यो विषयवस्तुको त्यो रहेछ भन्नेपट्टि भन्नुभन्दा पनि र सबभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ किताबको मलाई के लाग्यो भने सबै पढ्ने अवसर मिलेन। हिजो पनि म एउटा कार्यक्रममा गएको थिएँ, अस्ति मात्रै फेला पारेको हो, त्यसले गर्दाखेरि एक दुई चार तिन चार च्याप्टरहरू उहाँले प्रारम्भ गरेका
उहाँले आफूले यो कुण्डली र म भनेर दोहोरो के अरे कुण्डली र म भनेर लेखेको उहाँको मन्तव्य र त्यसको अन्तिम च्याप्टर जुन अन्तिम प्याराग्राफ जुन छ त्यो आफैमा यो किताब र यसमा यो भावना कस्तो हो भन्ने बारेमा उहाँले व्यक्त गर्नुभएको छ भन्ने मलाई लाग्दछ र त्यो र अनि प्रारम्भ नै उहाँले आफूबाट गर्नुभएको छ आफ्नो परिवेशबाट गर्नुभएको छ त्यसरी उहाँले यो एउटा चित्रण गर्दै अगाडि बढ्नुभयो मलाई के लाग्छ भन्दाखेरि यो टुरो कुण्डलीको यथार्थ चित्रण आजको नेपालको हाम्रो नेपाली समाज हाम्रो पारिवारिक स्थिति अविकासको अवस्था चेतनाको संवेदनहीन अवस्था यावत कुराहरूलाई दर्शाउँछ भन्ने मलाई लाग्छ मैले पहिलो च्याप्टर पढ्दा नै त्यो च्याप्टरले दिन खोजेको सन्देशहरू अब उहाँको चाहिँ त्यो दुर्गम क्षेत्र यातायात छैन त्यो असंवेदनशीलताको चाहिँ एउटा उदाहरण उहाँले उल्लेख गरेकै त्यहाँ चाहिँ त्यो उहाँको आमालाई हेर्न आएकी त्यो गाउँ सेविका के हुनुहुन्छ उहाँको व्यवहार र उहाँले त्यो चाहिँ गएर र आफ्नो पुर्याएर प्रत्येक के अरे कर्म पुरा गरेर अनि आफ्नो फिस लिएर गएको जुन चित्रण छ त्यो आफैमा पनि हामीले हेर्न सक्छौँ हामी मानिसको समस्याप्रति त्यो दुर्गम स्थानमा मान्छेको चाहिँ अब कति बेला त्यो व्यवस्थापन हुन सकेन भने जीवन मरणको प्रश्न छ बच्चा र आमाको त्यति बेला पनि सामान्य औपचारिकता र आफ्नो एउटा चाहिँ पेसागत प्रकृतिले मात्रै त्यो क्रिया उहाँले पुरा गरेर गएको हो कि भन्ने भान हुन्छ अब त्यस्तो दुर्गम ठाउँमा कहीँ केही छैन उहाँले त्यहाँ बसेर सम्भावनाका कुराहरू अरू पनि हेरिदिएर र त्यसको तुलनात्मक अर्को बिरामी छ कहाँ छ कति दुईजना छन् भनेर भन्नुभएको छ ती बढी संवेदनशील अवस्थामा छन् अथवा के अरे जन्म र के अरे मृत्यु र उसँग लडिरहेका छन् वा उहाँको चाहिँ अवस्था चाहिँ गम्भीर हो त्यो चाहिँ तुलना गर्ने स्थिति गरेर उहाँले त्यो गरिदिएको भए हुन्थ्यो भन्ने कुराको त्यहाँ जागृत हुन्छ कता कता त्यस्तै अरू अध्यायहरूले टोटल उहाँले चित्रण गरेका विभिन्न आयामहरू छन् हाम्रो मैले त भन्छु हाम्रो यो अविकास र हामी सबै जति टाढाबाट मान्छे छौँ भन्नेहरू फेरि यो राज्यको जिम्मा लिने मान्छेहरू अब त्यहाँ हाम्रो एउटा अविकासको स्थिति दुर्गम क्षेत्रको स्थिति त्यहाँ राम्रो साधन सम्पन्न अस्पताल हुन नसक्ने त्यहाँ चाहिँ के गरी यातायात नहुने यावत कुराको अवस्थाले गर्दाखेरि त्यो चाहिँ उहाँको माताजीको चाहिँ निधन हुन पुग्यो त्यो चाहिँको चित्रणको अर्को अध्याय के हो त भन्दाखेरि हामीले हाम्रो देश चाहिँको अवस्था पछौटेपन अविकासको स्थिति त्यसको साथसाथै हामी मानसिक रूपले पनि कति अविकसित छौँ मानसिक रूपले पनि हामी कति चाहिँ टोरो छौँ त्यो कुराको चित्रण मलाई लाग्छ त्यस्तै अरू अरू विभिन्न अवस्थाहरू छन् अहिले हेर्नुहोस् न यो मान्छेहरू विभिन्न एक महिना थियो अहिले दुई महिना भयो तिन महिनामा कति लाख पुग्यो चाहिँ हाम्रा भाइहरू चाहिँ तपाईँको चाहिँ विदेश दौड्या दौडेन एउटाले मैले पढाएको थिएँ तपाईँको चाहिँ त्यो चित्रण यहाँबाट अमेरिका पुग्दाखेरि चोर बाटोबाट अमेरिका पुग्दाखेरि धन्य धन्य तिन साढे तिन महिना लाग्यो कति ठाउँमा अन्डर खाँदै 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 अनि चाहिँ तपाईँको चाहिँ त्यो मेक्सिकोबाट त्यो नदी चाहिँ तपाईँको चाहिँ पार गरेर अमेरिका टेक्दाखेरि बल्ल बाँचे म चाहिँ अब चाहिँ के अरे जीवन मेरो पुनर्जीवन भयो भनेर भनेको चाहिँ त्यो चाहिँ एउटा कथा सामान्य छोटकरी उसले व्यक्त गरेको देखेको थिएँ मैले अब उनले यहाँबाट त्यहाँ पुग्दासम्म जीवन मरणको दोषान जीवन कति बेला समाप्त हुने हो कति बेला के हुने भनेपछि त त्यो मान्छे त अब त्यहाँभन्दा उसले जीवन त यत्तिकै रहेछ भनेर कुनै मेरो चाहिँ केही छैन तिन चारजना पाँचजना गएको रे उहाँ पुग्ने बेला दुइटा हो तिनवटा कति पुग्यो त्यस्तो कुरा लेखाएको थियो कि त्यसले चाहिँ पनि धेरै छोयो त्यो भनेको पनि उसले आफूलाई अभिभावकत्वको नफेलना पारेको कुरा त हो नि त्यो मान्छेको कुरा हेर्ने हो भने एक टुरोभन्दा अर्को केही पनि छैन त्यही टुरो कुण्डले बोकेर ऊ गएको छ र त्यहाँ पनि त्यो वैध रूपले छैन त्यहाँ कति बेला चाहिँ त्यो अहिलेको अवस्थामा ट्रम्पको जुन हाम्रो उहाँको राष्ट्रपतिको जुन एउटा नीति छ त्यो नीति अन्तर्गत समातियो भने भोलिखेर धपिएर हिँड्नुपर्ने अवस्था छ यावत चित्रणहरू उहाँले जुन संवेदनालाई ल्याउनु भएको छ यो संवेदना भनेको मलाई लाग्छ यो साहित्यिक
सृजनाले साहित्यमा र त्यसमा पढ्दाखेरि पाठकलाई त्यसको अनुभूति दिलाउनेको अलावा यसले चाहिँ मलाई लाग्छ राष्ट्र निर्माणको लागि घच्क्याउनु पर्छ र घच्क्याउँछ यसले र यसमा हाम्रा विभिन्न क्षेत्रमा लाग्ने अभियन्ताहरू चाहे मानव अधिकारको कुरा गर्ने चाहे हामीले शिक्षा स्वास्थ्यका कुरा गर्ने चाहे विकास निर्माणका कुरा गर्ने सबै कुरालाई यसले चाहिँ पूरा रूपमा हाम्रो संवेदनशीलतालाई हाम्रो ध्यान आकर्षण कसरी हुनुपर्छ हाम्रो नेपाली समाजमा भन्ने कुरालाई सजीव चित्रण हो यथार्थवादी धरातलमा यो चित्रण चाहिँ उहाँले मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लाग्दछ र यो सन्देश भन्ने हो भनेदेखि राज्यका नीति निर्मातादेखि लिएर जुन विभिन्न अङ्गमा हामीले तालाकोठी लिएर बसेको चाहिँ मानिसहरू छन् उहाँहरूले हेर्नुपर्ने र यसको सन्देश बुझेर देशको निर्माण र यसलाई चाहिँ तपाईँको रूपान्तरण हामीले समाज रूपान्तरण भन्छौँ समाज रूपान्तरणको चाहिँ अध्यायमा जानुपर्ने कुरा छ भन्ने मलाई लाग्दछ त्यो चित्रण हो भन्ने मलाई हाम्रो अविकास रूढिवादी परम्परा आफू मात्रै आत्मकेन्द्रित भावना स्वार्थपरक विचारहरू यस्ता किसिमका विभिन्नताका अन्तर्द्वन्द्वहरूलाई हामीले चाहिँ बुझेर त्यो संवेदनशीलता जब बन्दैन मैले केही गर्नुपर्ने छ भन्ने कुराको संवेदना जब उड्दैन मानिसमा तबसम्म मानिसले अरूको लागि केही गर्दैन आफूमा मात्रै आत्मकेन्द्रित कुराहरू मात्रै अगाडि बढ्छ भन्ने मलाई लाग्छ जुन कुरा चाहिँ आत्मकेन्द्रित कुरा भनेको अप्रत्यक्ष रूपले हेर्दा त्यो स्वार्थमा परिणत हुन्छ भन्ने मलाई लाग्छ त्यस कारणले हामी सामाजिक प्राणीको हिसाबले समाजसेवीको हिसाबले राज्यका निकायका विभिन्न किसिमका हिसाबले जब यी मान्छे समस्याहरूलाई समस्याको चुरोलाई यसले मैले केही गरेँ भनेदेखि यो उसको लागि मानव मात्रको हाम्रो चाहिँ नेपाली समाजको लागि योगदान हुन्छ भन्ने कुराको संवेदनालाई हेरेर बुझेर यी कुरा निराकरण गर्दै जाने हो भने मलाई लाग्छ यस्ता किसिमका समस्याहरूको चाहिँ तपाईँको समाधान गर्न र यस्ता किसिमका चाहिँ पक्षहरूलाई फेरि साहित्यकारहरूले त्यो आफ्नो चाहिँ एउटा विषयवस्तु बनाइरहन नपर्ने र अरू किसिमको सुधारात्मक कुराहरूमा के अरे जानपर्ने परिस्थिति निर्माण गर्नु आजको आवश्यकता हो भनेर मलाई लाग्छ यो कुरा राज्य संयन्त्रका आजको राजनीतिदेखि लिएर राजनीतिक नेतृत्व वगैरहले जसले यो देशलाई रूपान्तरण गर्ने भनेका छन् हामीले चाहिँ तपाईँको चाहिँ के अरे विकास निर्माणको दसैँ वर्षमा चाहिँ हामीले यो गर्छौँ भनेर भनेका छौँ यावत कुराहरू यो एउटा चाहिँ नारा र चाहिँ तपाईँको चाहिँ खालि कल्पनामा सीमित नहोस् भन्ने कुराको लागि पनि यस्ता कुराहरूले घचघच्याउनुपर्छ घचघचिनुपर्छ भन्ने मलाई लाग्छ त्यो कुरा चाहिँ तपाईँहरू साहित्यकार विभिन्न समाजका यस्तो यो शिखर नेपाल जस्ता संस्थाहरूले मलाई लाग्छ यो कुराहरू चाहिँ उहाँहरू समलाई उहाँहरूको चाहिँ तपाईँको चाहिँ दृष्टिमासम्म पनि यो चाहिँ पठनीय सामग्री उहाँहरूको हातमा हस्तान्तरण हुन सक्यो भने सबैलाई त पुर्याउन सकिएला तर मेन ठाउँमा मुख्य मुख्य ठाउँमा यो पुर्याइदिन सकियो भने पनि र तिनका तपाईँको सल्लाहका तीहरूले पनि यो हेरेर तपाईँको ब्रिफ गर्नुहोला भनेर भनिदिनु होला भन्ने पनि मेरो आग्रह छ त्यस कारणले जबसम्म हामी राज्य संयन्त्रमा बस्ने व्यक्तिहरू संवेदनशील हुँदैनौँ र यी विभिन्न हाम्रा समस्याहरूलाई समाधान गरेर देश र चाहिँ त्यो समाज व्यक्तिको आत्मविकास चाहिँको अवसर हुने वातावरण निर्माण गर्दैनौँ तबसम्म नेपालीको मुहार उज्यालो हुँदैन हामीले जतिसुकै कुरामा कागजमा रूपान्तरण गरे पनि कागजमा चाहिँ तपाईँको लेखे पनि त्यो व्यवहारमा लागु हुँदैन जबसम्म यथार्थ रूपमा कुनै कुराको प्राप्ति हुँदैन तर त्यो कुराको चाहिँ कल्पनाले केही हुँदैन त्यो मैले यथार्थ र काम गर्नको लागि भने हो यो किताबको लागि भने होइन किताबले दिने सन्देश त्यही हो भन्ने मेरो बुझाइ छ फेरि पनि मलाई यो कार्यक्रममा बोलाएर र यसमा तपाईँको साथ उपस्थित भएर दुई शब्द व्यक्त गर्ने र शुभकामनाका शब्दहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि म शिखर नेपालका अध्यक्ष लगायत यो लाई र मलाई उहाँको यो लेखकलाई धेरै धेरै साधुवाद छ र यो दिपेन शाहजीको चाहिँ यात्रा भने तपाईँहरूले राखेको उद्देश्यमा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु धन्यवाद तुहुरो कुण्डलीको विमोचन गराउनु भयो र यस्तो व्यक्तित्वसँग गराउनु भयो हाम्रो देशलाई
संविधान सभाबाट संविधान दिनको लागि र संविधान सभाको निर्वाचन गराउनको लागि 2070 सालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेपाली जनताले साच्चिकै धेरै सम्मान गरेको आदर गरेको न्यायमूर्ति खिल राज रेग्मीको हातबाट यो चाहिँ विमोचन भएको छ। तपाईँहरू सबैले मलाई ताली बजाएर अभिनन्दन गर्दिनुहोस्। र आजको यो टुहुरो कुण्डली हाम्रा अत्यन्तै आत्मीय साथी भीष्मराज फुलाराले लेख्नु भएको यो टुहुरो कुण्डली जुन थियो यो विमोचन कार्यक्रममा उपस्थित रहेर हाम्रो कार्यक्रमलाई सफल तुल्याउनको निम्ति पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमा विसर्जन भएको घोषणा गर्दछु।